नमस्कार, वयम राष्ट्रिय जागरियामा स्वागत छ। म मदन खाती। आजको कार्यक्रममा पनि यहाँहरूलाई हामी पछिल्ला कार्यक्रमहरूमा जस्तै देश र देशसँग जोडिएका विविध विषयमा केन्द्रित रहेर संवाद गर्छौं। त्यसमा पनि पछिल्लो समय जुन संविधान संशोधनको प्रसङ्ग चलिराखेको छ र समसामयिक राजनैतिक विषयमा पनि आजको कार्यक्रममा हामी संवाद गर्दैछौँ। तर सर्वप्रथम यहाँहरूलाई हामी यो रिपोर्ट प्रस्तुत गर्दैछौँ, जुन रिपोर्टले पछिल्लो समय संविधान संशोधनको विषयमा चलिराखेको सरगर्मीको विषयमा थप निकटबाट बुझ्नको लागि सहयोग गर्नेछ। यो रिपोर्ट सर्वप्रथम प्रस्तुत गर्दछु। सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानी समावेश गरिएको नेपालको नक्सालाई संविधानको अङ्ग बनाउनको लागि संविधान संशोधन प्रस्ताव प्रतिनिधि सभामा प्रस्तुत गरेको छ। सम्माननीय सभामुख महोदय, नेपालको संविधान धारा 9 को उपधारा 2 मा नेपालको निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम व्यवस्था भएको र नेपाल सरकारले हालै नेपालको अद्यावधिक राजनैतिक तथा प्रशासनिक नक्सा स्वीकृत गरी नेपालको वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेको हुनाले नेपालको संविधानको अनुसूची 3 को निशान छापभित्र अङ्कित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले नेपालको संविधानको अनुसूची 3 मा संशोधन गर्ने प्रयोजनका लागि यो संशोधन विधेयक सदन समक्ष पेश गर्दछु। धन्यवाद। नेपाल भारत सम्बन्ध अहिले पनि असमान र अन्यायपूर्ण रहेको जग जाहेर छ। नेपालमा राणा शासन हुँदा गरिएको सन् 1950 को शान्ति तथा मैत्री सन्धिदेखि नेपाली भूमिमा भारतले सडक निर्माणको पेशेसम्म आइपुग्दा हामी भारतबाट पाइलामा ठगिएका छौँ। सीमामा भारतले अतिक्रमण र बल मिच्याइ कायमै राखेको छ। भारतले नेपालीलाई यसरी ठग्नुमा र नेपाली भूमि अतिक्रमण गर्नुमा नेपाली बीच एकताको अभावले हो। हाम्रो राष्ट्रिय स्वार्थको विषयमा कति छिन्न भिन्न छौँ भन्ने पछिल्लो उदाहरण हो निशान छाप संशोधनको सम्बन्धमा बनेको विधेयकको समानान्तर अन्य विधेयक पनि प्रस्तुत हुनु। अवस्था सामान्य हुन्थ्यो भने फरक किसिमको संविधान संशोधन विधेयकलाई पनि एक राजनीतिक प्रक्रियाकै रूपमा आम नागरिकले ग्रहण गर्थे। देश यति बेला एकमतको साथ भारतलाई जवाफ दिनुपर्ने समयमा छ। फरक प्रस्ताव ल्याउने मनसाय नेपाली नागरिकले राम्रोसँग बुझेका छन्। कोही संसदमै नेपालको नक्सा बनाउनु अघि भारतसँग छलफल गर्नुपर्ने बताइरहेका छन् भने कोही नयाँ नक्सालाई संविधानको अङ्ग बनाउने जस्तो राष्ट्रिय महत्त्वको विषयमा पनि शर्त राख्नको लागि उद्धत छन्। अभी लिपुलेक का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेक और लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है। वहां पर आप अपने दो छिमेकी देशों के साथ बात कर रहे हैं। हुन त देशभक्त नेपालीले उनीहरूलाई गतिलो जवाफ फर्काइसकेका छन्, तर पनि नेपालभित्र भारतीय चलखेल अहिलेसम्म पनि रोकिएको छैन। नेपालमाथि भारतको दादागिरी नमिचिएको ठाउँ छैन, नहपिएको गाउँ छैन। भन्दै भारतीय चेलीहरूको सदनभित्र पनि दादागिरी चल्न थाल्यो। भूमि मिचाहासँग सल्लाह छलफल गर्नु पर्यो रे। आफ्नो जमिन मेरो हो भन्नको लागि पनि मेरो देशको भूमि मिचाहासँग सोध्नु पर्ने, यो कस्तो विडम्बना सभामुख महोदय। जब यो देशका प्रधानमन्त्री एउटा सपना योजना फ्याँक्छन् अनि रहका एजेन्टहरू 15 दिनसम्म घाइते हुन्छन् अनि त्यो सपनाको विरुद्धमा सम्पूर्ण शक्तिहरू लगाएर बुरुक्क उफ्रन थाल्छन्। सामान्य सभामुख महोदय, राष्ट्रको सवालमा अब बोलाइ र गराई समानता कायम गर्न धेरै मै हुँ भन्नेहरूलाई पनि हाम्मे पर्न देखिन थालिसक्यो। मन र विचार अशुद्ध हुनेको मन्तव्य अन्तर्वार्ता र लेखका अंशबाट पनि आम जनताले समेत स्पष्ट रूपमा पहिचान गर्न थालिसके। विगतमा नक्कली राष्ट्रवादको खोल ओढ्नेहरूको मुकुण्ड पनि तिनलाई खडा गर्ने र उचाल्नेहरूबाट नै पर्दाफास हुनेछ। लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नक्सालाई निशान छापमा राख्न र भारतीय अतिक्रमणको विरुद्धमा नेपाल एकमत छ भन्ने सन्देश भारतलाई दिनको लागि
गर्न लागि संविधान संशोधनकै समयमा किन अन्य संशोधन प्रस्ताव? आशंका गर्न सकिने पर्याप्त आधार छन्। जब सङ्घीय समाजवादीका अध्यक्ष उपेन्द्र यादव उप प्रधानमन्त्री सहित स्वास्थ्य मन्त्री हुँदै थिए, उनले सरकारमा सहभागिताको लागि संविधान संशोधनलाई पूर्व शर्त राख्नु उचित ठानेनन्। जब सत्ता बहिर्गमनको समय आयो अनि संविधान संशोधनको ढाल प्रयोग गरियो, राजपा नेपाल होस् या सङ्घीय समाजवादी वा अन्य पार्टी, सबैले विकासको मुद्दा भन्दा पनि अनावश्यक राजनीतिक मुद्दालाई सत्ताको भर्याङ बनाउने प्रवृत्ति देखिएको छ, जुन देशको लागि घातक हो। संविधान संशोधन गर्नै नहुने विषय होइन। जनताको अपेक्षा अनुसार संविधानलाई संशोधन गर्नुपर्छ। प्रत्येक स्वाभिमानी नेपालीले के बिर्सन हुँदैन भने नेपालमा अहिले जुन जुन विषयमा संविधान संशोधनको कुरा उठेको छ त्यसलाई अस्वीकार गरेको कारण नै नेपालमाथि भारतले 2072मा अमानवीय तरिकाले नाकाबन्दी लगाएको थियो 6 महिनासम्म। त्यति बेला 10 गजामा बसी नेपालतर्फ ढुङ्गा वर्षाउनेहरू नै अहिले संविधान संशोधनको लागि शर्तसहित जोडबल गरिरहेका छन्, जबकि 2074को आम निर्वाचनले संविधान संशोधनको विषय तत्काल आवश्यक नरहेको प्रश्न पारिसकेको छ। भोलि संविधान संशोधनको पक्षमा रहेका शक्ति निर्वाचन मार्फत आफ्नो एजेन्डालाई जनताबाट अनुमोदन गराउन सके भने सम्पूर्ण राज्यले स्वीकार्नुको विकल्प छैन। तर अहिले गलत समयमा फरक ढङ्गले संविधान संशोधनको कुरा उठाउनु देश हितमा छैन, किनकि जो संविधान संशोधनको फरक विधेयक लिएर संसद पुगेका छन् उनीहरूलाई पनि थाहा छ अहिले उनीहरूको प्रस्ताव पारित हुने अवस्था छैन। राष्ट्र सङ्गीन घडीमा उभिएका बेला आफ्ना स्वार्थ तेर्स्याएर मूल विषय र आवश्यकतालाई छायामा पार्ने गरी ल्याइएका प्रस्तावको पक्षमा को छ र? उनीहरूको स्वार्थलाई जनताले राम्ररी चिन्नेछन्। हलो अड्काएर गोरु चुट्ने जस्तो कार्य राष्ट्रको हित विपरीत हुनेछ। जनताले यसलाई सहने छैनन्। दर्शकवृन्द, संविधान संशोधनको विषयमा यति बेला देशको बहस केन्द्रित भइराख्दाखेरि त्यसको साथसाथमा पछिल्लो समय संसदमै पनि संविधान संशोधनको विषय, देशको राष्ट्रियता, सिमाना, त्यस्तै गरी पछिल्लो समय फेरि तराई केन्द्रित दल र कङ्ग्रेसमा पनि मधेस केन्द्रित रहेका सांसदहरूले जुन संविधानको संशोधनको प्रस्ताव दर्ता गराएका छन् र अर्कोतर्फ फेरि सङ्घीयता नै हुनु नहुने भन्ने खालको प्रस्ताव पनि संविधान संशोधनको रूपमा चाहिँ प्रवेश गरेको सन्दर्भमा चाहिँ यो सम्पूर्ण प्रक्रियालाई विश्लेषण गर्नको लागि र यही विषयमा सन्दर्भित रहेर कुराकानी गर्नको लागि यति बेला हामीसँग राजनैतिक विश्लेषक राजेश ऐराज यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। राजेश, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। अहिले पछिल्लो समयमा संसदमा भइराखेकै बहसबाट चाहिँ यो संवादको सुरुवात गर्न चाहे। संसदमा जुन विषयलाई लिएर सम्भवतः संसदमा प्रयोग गरिने भाषाको सन्दर्भमा पनि बारम्बार बहस हुने गरेको छ र संसदमै त्यो विषयको आलोचना पनि हुने गरेको छ। बाहिर पनि कुन भाषाको संसदमा प्रयोग गर्नुपर्छ भन्ने सन्दर्भमा टिका टिप्पणी हुने गरेको छ। यहाँ आफैले चाहिँ यसलाई यो भइराखेको बहसलाई चाहिँ कसरी हेर्नु भएको छ? कुन समयमा कस्तो खालको बहस चलाउँदाखेरि देश हितमा हुन्छ भन्ने कुराको आधारभूत ज्ञान हाम्रो माननीयजीहरूमा हुनुपर्छ। अहिलेको समय भनेको कोरोनाबाट एक नेपालीलाई कसरी जोगाउने, व्यापार बन्द भएका साना मझौला र अन्य व्यापारीहरूलाई कसरी बढाउने, विदेशमा अड्केर बसेका हाम्रा नेपाली धरतीपुत्रहरूलाई नेपाल कसरी फिर्ता ल्याउने, सीमामा बसेका दुःख पाइरहेका नेपालीहरूलाई कसरी भित्र्याउने, यी विषयमा केन्द्रित भएर बहस गर्नु पर्थ्यो। हाम्रो माननीयजीहरू अहिलेको समयमा सांसद विकास कोष प्रयोग नगरौँ, यो कोरोनाको उपचारमा खर्च गरौँ भनेर बहस गर्नु पर्थ्यो। हाम्रो माननीयजीहरू यो समयमा कि जसलाई बोल्नु छैन उहाँ सबै आफ्नो आफ्नो क्षेत्रमा गएर निगरानीकर्ताको भूमिकामा उभिदिएर राहतमा भइराखेको भ्रष्टाचार, चामल दालमा भइराखेको भ्रष्टाचारमा चाहिँ यो नहोस् भनेर उभिदिनु पर्थ्यो। तर अहिलेको बहस केमा भइराखेको छ भने भाषा कुन प्रयोग गर्ने, मेरा कुरा पहिला हुन्छ कि तपाईँको कुरा पहिला हुन्छ, तर मम को ओरिजिनल को डुप्लिकेट
लगायतका विषयहरूमा जुन छलफल भइराखेको छ यो समय सान्दर्भिक छलफल होइन। तर यो संवाद जसरी अगाडि बढिराखेको छ, अहिलेको आजको दिनमा जुन बहस चलिराखेको छ नि, यसको सुरुवात त सरकारले नै गर्यो। खास गरी सरकारले जुन प्रकारको प्रस्तावहरू अगाडि बढाउँदै गयो, सरकारको तर्फबाट मन्त्रीहरूले दिने अभिव्यक्ति, त्यसपछि नै यो प्रकारको बहस चाहिँ अहिले अगाडि बढिराखेको छ। कतै न कतै सरकार आफैले पनि उसले कोरोनालाई नियन्त्रण गर्नको लागि चाल्नुपर्ने कदमहरू प्रभावकारी नहुँदै गर्दाखेरि देशकै त्यो बहस अथवा देशकै कुराकानीहरू त्यो ध्यान चाहिँ अन्ततर्फ मोडियोस् भनेर सरकारले त्यो नियतबाट आइराखेका हो कि भन्ने आशंका पनि गरिन्छ। राष्ट्रियताको सन्दर्भमा यहाँले भन्नुभयो नक्कली अथवा सक्कली राष्ट्रवादको कुरा पनि यसैसँग जोडिएर आएको त होइन? सरकारले व्यवस्था गर्यो, राम्रो व्यवस्थापन गर्न सकेन। त्यसका कारण के हो भने निगरानीकर्ताको रूपमा हाम्रा मान्यजीहरू उभिदिनु भएन कि उहाँहरूले आफ्नो त्यो पुरा गरिदिनु भयो कि उहाँहरूले के बुझिदिनुपर्छ भने राजनीतिभन्दा मानवता ठुलो कुरा हो। रोग बेधा महामारी विपत्ति प्राकृतिक प्रकोप यी विषयवस्तुहरू राजनीतिक विषयवस्तु होइन। कुन विषयमा राजनीति गर्ने र कुन विषयमा राजनीति नगर्ने भन्ने कुरा छुट्याइनुपर्छ। मैले पटक पटक भन्दै आएको छु कि हाम्रा नेताहरू नेपालमा जनताका लागि राजनीति नगरेर जनतासँगै राजनीति गरिराखेका छन्, जसले गर्दा हामी सबै नेपालीहरू विभिन्न खालका दुःखबाट हामी अत्यधिक टाढा टाढा हुँदै गइरहेका छौँ। अर्थात् नागरिकहरूको बीचमा दूरी, घृणा, अविश्वास, आशंका जस्ता कुराहरू बढाउने क्रममा चाहिँ हाम्रा अग्रपङ्क्तिका नेताहरूकै भूमिका छ। तपाईँले सोध्नुभएको कुरा के हो भने सरकारले सुरु गर्यो भन्नुहुन्छ, सरकारले गलत गर्यो भने प्रतिपक्ष दल वा संसदमा रहेका अरू दलले पनि त्यसैमा हो मिलाउने हो, अथवा सरकारले सोचेको चाहेको भन्दा अझ राम्रो काम गरेर अझै त्यसलाई जनता समक्ष पुर्याइदिएर जनताको जीवन सरल र सुगम बनाउने हो। संसदमा रहेका प्रतिपक्षी दल अथवा दोस्रो दल तेस्रो दल जुन संसदहरूमा छ अरूहरू उहाँका मान्यजीहरूको भूमिका के हो त भन्दाखेरि अहिलेको समयमा एक नम्बरमा मानवताको कुरा हो, रोग व्यथाबाट जनतालाई जोगाउनु पर्ने कुरा हो। नागरिकै नरहने हो भने कसका लागि राजनीति गर्ने? मुलुकको अखण्डतै नरहने हो भने को मधेसी, को थारू, को पहाडी, को खस देश नागरिक रह भन्नु त नेपाल नरहे नेपाली रहन्छ। त्यही भएर राष्ट्रियताको सवालमा तपाईको अड्कल हाल्ने, अखण्डताको सवालमा भाषा र विभिन्न खालका संशोधनका प्रस्तावहरू ल्याएर नक्सा पास नहोस् भनेर चाहना राख्ने, भित्र एक खालको कुण्ठा पालेर बाहिर चाहिँ फरक खालको राजनीति देखाउने, संसदका महत्त्वपूर्ण समयहरू भाषामा खर्च गर्ने, संसदका महत्त्वपूर्ण समयहरू अरू विषयवस्तु जो चाहिँ यो संविधान संशोधनको विषयमा म तपाईसँग एकछिनपछि आउनेछु। त्योभन्दा अगाडि चाहिँ अहिले नेपालमा जस्तो राष्ट्रियताको अहिले मात्र होइन जहिले पनि राष्ट्रियताको बहस हुँदै गर्दाखेरि एउटा त त्यो भारतलाई विरोध गर्दै गर्दाखेरि अथवा गाली गर्दै गर्दाखेरि नेपालको राष्ट्रियता मुखरित भा जस्तो तरिकाले, अर्कोतर्फ प्रयोग गरिने भाषाको सन्दर्भमा अथवा नेपालकै सिमानाको सन्दर्भमा धेरै कोणबाट चाहिँ यो राष्ट्रियताको बहस उठ्ने गरेको छ। खासमा नेपालको हकमा र नेपालको हितमा कुराकानी गर्दाखेरि चाहिँ राष्ट्रियता राष्ट्रवाद भन्या चाहिँ के हो जो चाहिँ देश हितमा हुन्छ, यो चाहिँ अलिक प्रष्ट बुझ्ने भाषामा चाहिँ आम दर्शकलाई बताइदिनुहोस् न। केन्द्रमा 77 जिल्लाको माटो र 77 जिल्लाको नागरिकलाई मनमा राखेर जुन भाव उत्पन्न हुन्छ त्यो राष्ट्रवाद हो, त्यो देशभक्ति हो। अमेरिकालाई गाली गर्नु, इन्डियालाई गाली गर्नु, चीनलाई गाली गर्नु अथवा पुरानो व्यवस्था होइन, देशभक्ति होइन। देशभक्तिले कहिले पनि घृणा, द्वेष सिकाउँदैन, दूरी सिकाउँदैन। देशभक्ति भनेको आफ्नो देशलाई, आफ्नो माटोलाई, आफ्नो सन्ततिलाई, आफ्नो भविष्यलाई माया गर्नु। देशभक्ति भने अमुकलाई गाली गर्नु अथवा कसैलाई माया गर्नु अथवा एउटालाई गाली गरेर अर्कोसँग नजिक हुन खोज्नु अथवा एउटासँग स्वतन्त्रता खोजेर अर्कोको गुलामी गर्न खोज्नु, यो देशभक्ति होइन। हामी कहाँ अहिलेसम्म अरूलाई आफू निको हुने, आफू राम्रो देखिने त्यो खालको
जुन एउटा चलन हुँदै आएको छ त्यसलाई हुन त धेरै सप्रिसक्यो। हेर्नुहोस्, पहिला जस्तो अवस्था छैन। अब चाहिँ देशभक्तिमा स्वावलम्बी एउटा साउको पाउ पूजा छोडेर अर्को साउको पाउ पूजा गर्नु भनेको स्वतन्त्रता होइन भन्ने खालको विचार अब धेरै तबकामा, नेपालका सञ्चार माध्यममा, नेपालका बुद्धिजीवीहरूमा, नेपालका अरू तबकाहरूमा बडा प्रष्ट भाषामा आइसकेको छ। त्यही भएर हुनुहुन्छ कि धेरै खालका नेताहरू जो चाहिँ भ्रमको राजनीति गर्थे उनीहरू बाहिर आइसके। अहिले पनि बिस्तारै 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 सिद्धिँदै छ। त्यही भएर देशभक्ति भनेको समग्र भाषा समग्रमा बुझ्ने हो भने नेपालको 77 जिल्लाको माटो र हरेक नेपालीलाई 77 जिल्लामा बसोबास गर्ने विभिन्न क्षेत्र, भाषा, धर्म, वर्गका नेपालीलाई मुटुमा राखेर जुन भाव तपाईमा उत्पन्न हुन्छ त्यही देशभक्ति हो नेपालको हकमा। अहिले यसै विषयसँग जोडिएर जस्तो संविधान संशोधनको कुराहरू आइराख्दाखेरि चाहिँ सरकारले भूमि चाहिँ बचाउन खोज्यो, तर भूमिमा बस्ने भूमि मान्छेको कथा चाहिँ सुन्नको लागि अनिच्छुक रह्यो। उनीहरूलाई अधिकार दिनको लागि चाहिँ सरकार, अहिले वर्तमान सरकार चाहिँ ले ठिक बाटोमा अगाडि बढाएन। त्यसैसँग जोडिएर आउने संविधान संशोधनको कुरा पनि छ। यो विषयमा पनि कुराकानी उठिराखेका हुन्छ। यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? यो विषयमा चाहिँ यहाँको चाहिँ विश्लेषण के छ? उहाँसँग सम्भवतः सम्पर्कमा आइसक्नु भएको छ। मेरो प्रश्न सुनिराख्नु भएको छ यहाँले? हेर्नुहोस्, यो नक्सा नेपाल कम्युनिस्ट पार्टीको नक्सा होइन, यो नक्सा नेपाल सरकारको नक्सा होइन, यो नक्सा कुनै व्यक्ति विशेषको होइन, यो नक्सा सिङ्गो देशको नक्सा हो। र जब देशको कुरा आउँछ त्यतिखेर जात, धर्म, क्षेत्र, वर्गभन्दा माथि उठ्नुपर्छ। त्यही भएर नक्साको सवालमा दुई मत हुनै सक्दैन। यदि कोही व्यक्तिको मनमा नेपालीत्व छ, यदि कसैको कागज मात्र होइन मस्तिष्क पनि नेपालीत्व छ भने त्यो राष्ट्रियताको सवालमा दुई मत हुनै सक्दैन। यदि दुई मत छ भने तपाईँ सोच्नुहोस्, या त त्यो मान्छे यो मुलुकबाट प्रताडित हुनुपर्छ, या त त्यो व्यक्ति वा त्यो व्यवस्था वा त्यो संस्था यो देशप्रति पूर्ण रूपले आदर नगरेको हुनुपर्छ। केही न केही होला, कहीँ न कहीँ त्यो दुविधा होला, कहीँ न कहीँ दूरी होला। त्यही भएर राष्ट्रियताको सवालमा, देशभक्तिको सवालमा प्रतिपक्ष र विपक्ष हुँदैन, पक्ष मात्रै हुन्छ। तर पनि फरक होला, दलीय रूपमा फरक होला, जातीय रूपमा फरक होला, व्यवस्था फरक होला, कुनै दल कसैलाई मन नपर्ने होला, कसैलाई प्रधानमन्त्री नपर्ने होला। तर नेपाल भन्ने कुरा, नेपालको अखण्डता भन्ने कुरा, नेपाली भन्ने कुरा चाहिँ नपर्ने कुरै आउँदैन। त्यही भएर म सधैँ भन्ने गर्छु कि नक्साको सवालमा, अखण्डताको सवालमा, सार्वभौम सत्ताको सवालमा दुई मत हुनै सक्दैन। अहिले मधेस केन्द्रित दल मात्र होइन, नेपाली कङ्ग्रेसकै पनि मधेस केन्द्रित सांसदहरूले जुन संशोधनको प्रस्ताव दर्ता गरेको अवस्था छ त्यसको औचित्यको विषयमा चाहिँ यहाँको धारणा के छ? त्यो चाहिँ आजको समयमा धेरैले त्यसलाई चाहिँ अहिले सरकारले जुन ल्याएको छ संशोधन प्रस्ताव त्यसलाई चाहिँ विलम्ब गर्नको लागि अथवा त्यसलाई विषयान्तर गर्नको लागि पनि त्यो आएको भन्ने बुझाइ पनि रहेको छ। कसैले त्यसलाई चाहिँ होइन, मधेसी नागरिकहरू विगत लामो समयदेखि राज्यबाट विभेदमा परेका छन्, उनीहरूलाई चाहिँ त्यो अधिकार प्रदान गर्नको लागि भन्ने कुरा पनि उहाँहरूको तर्फबाट आइराखेको छ। यहाँको विश्लेषण चाहिँ के छ? हेर्नुहोस्, यसलाई दुईटा एङ्गलले हेर्नुपर्छ। एउटा के भने दुईटै प्रस्ताव फरक फरक कुरा हो। सरकारले ल्याएको प्रस्ताव नेपाल कम्युनिस्ट पार्टीको नक्साको प्रस्ताव होइन, यो देशको प्रस्ताव हो। त्यही भएर यो प्रस्तावमा मधेस केन्द्रित दलले अथवा अरू दलले निशर्त समर्थन गर्नुपर्छ र अखण्डताको सवाल, नक्साको सवालमा फरक मात्र राख्नु हुँदैन। यति भनिराख्दा उहाँहरूले ल्याउनु भएको कुरा जसलाई उहाँहरूले सिङ्गो मधेसको प्रस्ताव भन्नुहुन्छ, यो ठाउँमा उहाँहरू गलत हुनुहुन्छ, भ्रम सृजना गर्दै हुनुहुन्छ। जनता समाजवादी पार्टीले ल्याएको प्रस्ताव भनेको जनता समाजवादी पार्टीको प्रस्ताव हो, मधेसको प्रस्ताव होइन। नेपाल मजदुर किसान पार्टीका नारायणमान विजुलीले भोलि कुनै प्रस्ताव ल्याउनु भयो भने नेमकिपाको प्रस्ताव हुन्छ, सबै नेवार समुदायको प्रस्ताव हुँदैन। नेपाली काङ्ग्रेसले ल्याएको प्रस्ताव भनेको नेपाली काङ्ग्रेसको प्रस्ताव मात्रै हो, सबै नेपालीको होइन। त्यही भएर मधेस केन्द्रित दलमा जनता समाजवादी पार्टीले ल्याएका प्रस्ताव त्यो त्यही दलको प्रस्ताव मात्रै हो, त्यसलाई त्यही रूपमा बुझिदिनुपर्छ। यो सबै मधेसीको साझा माग हो,
सबै मधेसीले यही चाहेको छ र यति मात्रै चाहेको छ भने भ्रमबाट हामीले मुक्त हुनुपर्छ। त्यति भनिराख्दा उहाँहरूले ल्याएको प्रस्ताव सार्वजनिक छलफल भएको छैन। त्यसमा कतिपय जायज कुरा होला, कतिपय मधेसका माग होला, कतिपय मधेसका आडमा उठाइएका मागहरू होला, कतिपय वंशजलाई नै भोलि मतदातामै सीमित गर्ने खालका निहित उद्देश्यहरू लुकेका होला, कतिपय चाहिँ अङ्गीकृतकै वर्चस्व मधेसमा पनि कायम राख्ने र रैथाने मधेसीहरू पछि अधिकारबाट वञ्चित भएर त्यही अङ्गीकृतका विरुद्धमा आन्दोलन गर्नुपर्ने स्थितिको निर्माण गर्ने केही उद्देश्य लुकेका खालका कुराहरू होला। त्यो संसदमा छलफल होला। तर नक्सावाला प्रस्ताव पारित गरेको के अरे तब मात्र समर्थन गर्छु जब मेरो प्रस्ताव पारित गर्छु भन्ने यो जुन शर्त छ यो लज्जास्पद शर्त हो। यो प्रजातान्त्रिक शर्त होइन, यो राजनीतिक संस्कार होइन। देशको सवालमा कुनै पनि शर्तमा बार्गेनिङ गर्ने काम गर्नु हुँदैन। यसले चाहिँ त्यो दलप्रतिको साझा गरिमा चाहिँ घटाउँछ, त्यो नेताहरूमाथिको शङ्का विश्वासमा परिणत गर्छ र तिनका व्यवहारले गर्दाखेरि सिङ्गो समुदायलाई असहज हुन थाल्छ। मैले त्यही भएर कहिलेकाहीँ भन्ने गर्छु कि व्यक्तिको देशभक्ति र नागरिकता एउटै मुलुकको लागि हुनुपर्छ र प्रष्ट हुनुपर्छ। तर उहाँहरूको भूमिका, उहाँले ल्याउनु भएको माग सही छ छैन त्यो संसदमा बहस होला। तर यो शर्तमा त्यो पास गर्ने र त्यो शर्तमा यो पास गर्ने होइन। यो चाहिँ गलत हो। यसलाई चाहिँ सच्याउनु पर्छ। नक्साको सवालमा मधेस दलको एउटा धारणा हुनु पर्यो र आफ्ना प्रस्तावको सवालमा मधेस केन्द्रित दलको अर्को धारणा हुनु। स्वार्थका कुराहरू कहिलेकाहीँ मुद्दा जायज हुँदा पनि मुद्दा उठान गर्ने पात्रको पृष्ठभूमि यदि राम्रो छैन भने त्यो मुद्दाले गुरुत्व गुमाउँछ। मधेसको सवालमा 32 वटा सम्झौता गरेर पटक पटक सरकारमा गएर 72 पटक मन्त्री भएर मधेसलाई जहाँको ती राखिदिने यी दलहरूप्रति मधेसी जनताको पनि विश्वास गुम्दै गएको छ। संविधान संशोधनको झुनझुना बजाएर कति वर्ष कति पटक सरकारमा गइराख्ने भन्ने प्रश्न मधेसमा रहेका आम रैथाने मधेसीले सोध्न थालेको छ। जसले आज संविधान संशोधनको प्रस्ताव दर्ता गराए उनलाई मधेसी आम रैथानेले सोध्न थालेको छ कि संविधान जारी भएपछि तपाईँले किन गराउनु भएन, आज मात्रै किन गराउनु भयो अथवा हिजो मात्रै किन गराउनु भयो। संविधान संशोधनको प्रस्ताव तपाईँलाई सत्ता प्राप्तिका लागि सिंहदरबार प्रवेशको लागि तपाईँले सधैँ भर्याङ किन बनाउनु भयो भने आम मधेसीले नै सोध्न थालेको छ। अरू राज्यका अरू भूगोलका मान्छेले सोध्नु स्वाभाविकै हो। त्यही भएर मुद्दा बहस गर्नु पर्ला, ठिक छ कि छैन संसदमा दफावार छलफल गर्नु पर्ला। तर सामान्य बुझाइ के हो भने कुनै पनि दलले प्रस्ताव ल्याउँदाखेरि देश र समग्र जनताको हितमा छैन भने त्यस्ता प्रस्ताव अहिले यहाँले जसरी चाहिँ त्यो प्रस्तावको विषयमा चाहिँ आफ्नो अभिव्यक्ति राखिराख्नु भएको छ। एकातर्फ मधेसमै राजनीति गर्ने राजनैतिक व्यक्तित्वहरूले संविधान संशोधनको लागि कुराहरू उठाइराखेको एकातिर सन्दर्भ छ भने अर्कोतर्फ तपाईँ के भनिराख्नु भएको छ भने अहिलेको मधेसमा जुन प्रकारको समस्या छ त्यो भनेको सामाजिक समस्या हो, राजनैतिक समस्या होइन र सामाजिक समस्याहरूलाई सम्बोधन गर्यो भने त्यहाँ चाहिँ बल्ल मधेसको चाहिँ त्यो विभेद लाई चाहिँ अन्त्य गर्नको लागि सहयोग पुग्छ भनेर बताइराख्नु भएको छ। यो विषयमा पनि अलि यो विरोधाभास जस्तो पनि देखिन्छ, प्रश्न पारिदिनुहोस् न। मैले विगत 7-8 वर्षदेखि यो भन्दै आएको छु कि मधेसका समस्याहरू, दलितका समस्याहरू, जनजातिका समस्याहरू, महिलाका समस्याहरू विशुद्ध सामाजिक समस्या हो। यसका राजनीतिक समाधान हुन सक्दैन। आरक्षण ल्याएर केही व्यक्तिलाई राष्ट्रपति बनाएर, कसैलाई प्रधानमन्त्री बनाएर, कसैलाई 5 पटक उप प्रधानमन्त्री बनाएर, कसैलाई स्वास्थ्य मन्त्री बनाएर मधेसले न्याय पाउने होइन, दलितले न्याय पाउने होइन, जनजातिले न्याय पाउने होइन। सबलीकरणको माध्यमले चेतनाको स्तर बढाएर कानुनको सही प्रयोग गरेर जबसम्म समाजमा चेतनाको स्तर बढ्दैन तबसम्म यी कुराहरू जाँदैन। कानुन मात्रै बनाइराख्ने र प्रयोग नगरिदिने हो भने यी कुराहरू जाँदैन। मधेसमा हेर्नु न त अहिले आजको समयमा प्रदेश नम्बर 2 मा त 100% मधेसी मन्त्रीहरू छ नि। तर के त्यहाँ भ्रष्टाचार मुक्त भयो? क्या त महिलाले न्याय पाए? के त्यहाँ दलितहरू समावेश भए? क्या त जनजातिहरूले ठाउँ पाए? कि मधेसमा रहेका गैर मधेसी मूलका पहाडी समुदायका मान्छेले के त्यहाँ कुनै खालको सहुलियत पाएका छन्? छैन नि। आजको समयमै प्रदेश नम्बर 2 कै सरकारको कुरा तपाईले गर्नुहुन्छ भने त्यहाँ मन्त्री परिषदमा 1 जना महिला छैन। लाज हुनु पर्दैन? प्रदेश नम्बर 2 मा 33-34% पहाडी समुदायका मान्छेहरू हुनुहुन्छ, नागरिकहरू
कि उहाँले समावेश हुँदैन, केन्द्र तत्त्वको आधारमा समावेशिता खोज्ने भने के छ भने व्यक्तिको व्यवस्थापन, नेताको व्यवस्थापन, पदको व्यवस्थापन गरिदिएर मुद्दाको सम्बोधन हुँदैन। मधेसको सवाल जनजाति महिलाका सवालमा पनि समाजमा चेतनाको स्तर कसरी बढाउने र त्यो स्तरबाट मात्रै समाधान हुन सक्छ। हेर्नुस्, अनि मधेसका समस्या 100% सामाजिक समस्या हो, यसको राजनीतिक समाधान हुँदैन। जब मधेसको समस्याको राजनीतिक समाधान खोजिन्छ तब मधेसमा लास खस्छ। यही प्रसङ्गमा मैले जोड्न चाहेँ। अर्को कुरा यहाँले बताउनु भएको, आजको दिनमा मधेसमा देखिने जुन राजनैतिक समस्याको कुराकानी गर्दाखेरि मधेसमा उठिराखेको राजनैतिक आन्दोलन पनि अङ्गीकृतहरूले त्यो नेतृत्व प्रदान गरेका कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा ल्याइ पुर्यायो। त्यस कारणले गर्दाखेरि अझ अङ्गीकृतहरूलाई चाहिँ राजनैतिक अधिकारबाट वञ्चित गर्नुपर्छ भन्ने यहाँले दृष्टिकोण राख्नुहुन्छ। अर्कोतर्फ मधेसबाट आउँदै गर्दाखेरि जो वैवाहिक अङ्गीकृत छन् उनीहरूलाई राजनैतिक अधिकार मात्र होइन, अहिलेको संविधान संशोधन नै गर्नुपर्ने भिन्नै कुराहरू आइराखेका हुन्छ भनिसकेपछि यसमा चाहिँ यहाँको धारणा अथवा यसलाई चाहिँ अलिक प्रश्न बनाइदिनुहोस् न। मैले मधेस मात्रका लागि अङ्गीकृतका कुरा गरे होइन, सिङ्गो देशकै कुरा गरे हो। यी अङ्गीकृत नागरिकहरूलाई राजनीतिक अधिकार दिनु हुँदैन। नभए हाम्रो सानो मुलुक हो, मान्छे आज अङ्गीकृत नागरिकता लिन्छ र भोलि राष्ट्रपतिका लागि फारम भर्छ, आज नागरिकता लिन्छ र भोलि सांसद मन्त्री हुन खोज्छ, आज नागरिकता बोक्छ र भोलि पार्टी सञ्चालन गर्न थाल्छ। अनि अङ्गीकृत नागरिक आएकै भोलिपल्टदेखि कानुन बनाउन थाल्ने हो र सबै वंशजलाई उसले कानुन सिकाउन थाल्ने हो भने नेपाल फिजी हुनको लागि 10 वर्ष लाग्दैन, 2टा निर्वाचन काफी हुन्छ। त्यही भएर मैले उहाँहरूलाई सम्मान गर्ने, मेरो आमा पनि भारतको हुनुहुन्छ हैन, बिहारबाट, मेरो मावली बिहार हो। कतिपय मान्छेले के भन्छन् भने मेरो आमा, मेरो श्रीमती, मेरो दिदी बहिनीलाई यस्तो गर्न दिन्न भन्छ। मलाई लाग्छ मेरो मातृभूमि भन्दा ठुलो मेरो परिवार होइन, मेरो देश भन्दा ठुलो मेरो नातागोता होइन, नेपालको भविष्य भन्दा ठुलो मेरो र मेरो सन्तानको भविष्य होइन। त्यही भएर परिवार भन्दा माथि उठौँ, समाज भन्दा माथि उठौँ, देशका लागि सोचौँ। देशका लागि सोच्ने हो भने अङ्गीकृतलाई सबै खालको अधिकार दिउँ, कानुनी अधिकार दिउँ, सामाजिक अधिकार दिउँ, सबै खालको दिउँ, तर राजनीति गर्ने अधिकार नदिउँ। यदि राजनीति गर्ने अधिकार दिनुहुन्छ भने त्यो खानामा नेपाल 10 वर्षमा फिजी बन्छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र यहाँको महत्त्वपूर्ण समय र पछिल्लो समय उठिराखेका विविध विषयवस्तुमाथि पनि टिप्पणी गरिदिनु भयो। यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। देश सोच्नुपर्ने बेला भयो है। उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक राजेश सहिराज र उहाँसँग हामीले पछिल्लो समय देशका विविध विषयवस्तुहरू अहिले समसामयिक राजनीति उठिराखेका छन् त्यस विषयमा चाहिँ संवाद गऱ्यौँ। अब भने नेपाल जति बेला स्वतन्त्र हुन खोज्दछ, स्वतन्त्र रूपले निर्णय गर्न खोज्दछ, त्यति बेला भारतबाट चाहिँ नेपालमाथि नाकाबन्दीको अस्त्र प्रयोग भइराखेको छ। चाहे त्यो 2019 साल अहिलेसम्म चाहिँ नेपालको इतिहासमा 4 पटक नाकाबन्दी लगाएको भनेर बताइन्छ। 2019 सालमा, त्यस्तै गरी 27 सालमा, त्यस्तै गरी 2045 सालमा र 2072 सालमा। 72 सालको नाकाबन्दी त तपाईँ हामीमध्ये धेरैजनाले त्यो भोगेको नाकाबन्दी पनि रहेको छ। त्योभन्दा अलि लामो 2045 सालमा लाग्यो भने 2027 र 19 सालमा पनि लागेको भनेर बताइएको छ। यो रिपोर्टले यहाँहरूलाई अझ विस्तृत रूपमा र अझ निकट रूपमा बुझ्नको लागि सहयोग गर्नेछ। यो रिपोर्ट अबको क्रममा। भारत बेलायतको उपनिवेशबाट सन् 1947 अगस्त 15 मा स्वतन्त्र भयो। कानुनी रूपमा भारत बेलायतको पन्जाबाट मुक्त भए पनि सोच भने उही औपनिवेशिक कालकै छ। हुन त वर्तमान भारतको कर्मचारी संयन्त्रदेखि राजनैतिक व्यवस्था पनि बेलायतकै देन भएको कारण पनि हुन सक्छ उनीहरूको सोचमा अहिले पनि आफूभन्दा कमजोरलाई पेलेर नै अगाडि बढ्नुपर्छ भन्नेले प्राथमिकता पाइरहन्छ र आफ्ना छिमेकीलाई विश्वासमा लिएर अघि बढ्नुभन्दा पनि आफ्ना छिमेकीलाई दबाउने, तर्साउने, पेल्ने, दुःख दिने नीतिमा भारत छ। नेपाल भारत बीच नागरिक स्तरमा निकै सुमधुर सम्बन्ध हुँदाहुँदै पनि राज्य बीचको असमान सम्बन्धले त्यतैतर्फ संकेत गरिरहेको छ।
भारत नेपाल जहिले पनि उसकै छत्र छायामा रहोस् भन्ने चाहन्छ र ऊ माथि नै निर्भर रहिरहोस् भन्ने उसको मनसाय देखिन्छ। नेपालले स्वतन्त्र रूपमा आफ्नो हितको लागि लिने प्रत्येक निर्णयलाई उसले चुनौतीको रूपमा लिन्छ। जब जब नेपाल स्वतन्त्र रूपमा अगाडि बढ्न खोज्छ तब तब भारत आफू असुरक्षित भएको महसुस गर्छ। विक्रम सम्वत 2027, विक्रम सम्वत 2045 र विक्रम सम्वत 2072 सालको भारतीय नाकाबन्दी त्यसकै उदाहरण हुन्। 2027 सालको कुरा होस् वा 2045 अनि 2072 कै किन नहोस्, प्रत्येक समयमा नेपालले आफ्नो हितको लागि निर्णय गर्दा भारतले हामीलाई दुःख दियो। सुरु विक्रम सम्वत 2027 बाटै गरौँ। 2027 सालमा भारतले नेपालमाथि नाकाबन्दी लगाउनुको तत्कालीन कारण थियो अरनिको राजमार्ग। अरनिको राजमार्ग त्यही राजमार्ग हो जसले नेपाल र चीन बीचको आवागमनलाई सहज बनाउँछ। भारतले नेपाल चीन बीचको सुमधुर सम्बन्ध आफ्ना लागि असुरक्षित ठान्यो, जसकारण उसले नेपालमाथि नाकाबन्दी लगायो। पारवहन सम्झौता नवीकरणमा विलम्ब गरेर उसले नेपाललाई दुःख दिएको थियो। त्यति बेला भारतको प्रधानमन्त्रीको रूपमा इन्दिरा गान्धी थिइन्। भारतले झण्डै 18 महिना नेपाललाई नाकाबन्दी लगाएको थियो 2045 सालमा पनि। त्यसबेला पनि भारतको रिस नेपालले स्वतन्त्र रूपमा लिएको निर्णय नै थियो। हामीले हाम्रो सेनाको लागि चीनबाट हतियार ल्याएको कारण भारत हामीसँग रुष्ट थियो। उसले नेपाल र भारत बीच सन् 1950 मा भएको शान्ति तथा मैत्री सन्धिको उल्लङ्घन गरेको आरोप लगाई नेपाललाई बारम्बार धम्कीको भाषा बोलिरह्यो। नेपालमा दोस्रो पटक नाकाबन्दी लगाउँदा भारतमा प्रधानमन्त्री थिए राजीव गान्धी। त्यति बेला पनि भारतले नेपाल र भारत बीच भएको पारवहन सम्झौता नवीकरणमै विलम्ब गरेर नेपाललाई दुःख दिएको थियो। हुन त भारतले तत्कालीन समयमा नेपालमा भइरहेको राजनैतिक आन्दोलनमा सहयोग गर्ने उद्देश्यको साथ पनि नाकाबन्दी लगाएको बताइन्छ। जुनसुकै कारणले नाकाबन्दी भएको भए पनि एक सार्वभौम मुलुकमाथि भारतले थोपरेको नाकाबन्दी प्रत्येक सार्वभौम मुलुकका लागि अपमान हो। विक्रम सम्वत 2072 सालको नाकाबन्दी पनि नेपालले स्वतन्त्र रूपमा काम गर्न खोज्दा भारतले थोपरेको अर्को अपराध थियो। जति बेला नेपालले आफ्नो संविधान जारी गरेको थियो तर भारत उक्त संविधानसँग सन्तुष्ट थिएन। भारत नेपालको संविधान आफूले चाहे अनुसार होस् भन्ने चाहन्थ्यो र भारत नेपाललाई अनुचित दबाव पनि दिइरहेको थियो। तर हाम्रो राजनैतिक नेतृत्वले भारतको उक्त दबावलाई अस्वीकार गर्यो, जसले गर्दा भारतले अघोषित रूपमा नाकाबन्दीको अस्त्र नेपाल विरुद्ध प्रयोग गरेको थियो। 2072 सालको विनाशकारी भूकम्पले थिलथिलो भएको हाम्रो अर्थतन्त्र र जनजीवनलाई भारतीय नाकाबन्दीले झनै खराब बनाएको थियो। अहिले पनि नेपालले आफ्नो भूमिबाट भारतीय सेनालाई फिर्ता लैजानको लागि भारतलाई दबाब दिइरहेको छ र लिम्पियाधुरा, लिपुलेक अनि कालापानीलाई समावेश गरी आफ्नो नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेको छ। जुन कुरा भारतलाई चित्त बुझिरहेको छैन, जसको परिणाम स्वरूप भारतले 2027, 2045 र 2072 सालमा जस्तै नेपाललाई दुःख दिने अर्को कुनै उपाय सोच्न सक्छ। त्यसकारण हाम्रो राजनैतिक नेतृत्वले भारतको आगामी कदमको विषयमा पनि त्यत्तिकै चनाखो हुन आवश्यक छ। दर्शकवृन्द, अहिले पनि त्यसका सङ्केतहरू देखिन थालिसकेको छ। खास गरी उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको सम्बन्ध नेपालसँग अलि निकट भएको भनिए पनि उनले पनि नेपाललाई चाहिँ धम्क्याउन छोडेका छैनन्। उनले पनि नेपालका विरुद्धमा चाहिँ आपत्तिजनक अभिव्यक्ति दिइराखेका छन् भने अर्कोतर्फ पूर्व मन्त्री, भारतकै पूर्व मन्त्री तथा बिजेपीसँग पछिल्लो समय निकट मानिएका सुब्रमण्यम स्वामी कई अभिव्यक्ति पनि नेपालको विरुद्धमा देखिन्छ। त्यसकारणले गर्दाखेरि भारतमा जोसुकैको सरकार, चाहे त्यो भारतीय जनता पार्टी भाजपाको सरकार होस् अथवा
कङ्ग्रेस आएको सरकार होस्, राजनैतिक शक्तिको रूपमा जो भए पनि जति बेलासम्म कर्मचारी संयन्त्रमा रहेका व्यक्तिहरूको मानसिकता बदलिँदैन उनीहरू नेपाललाई दुःख दिने अनेक बहानाहरू खोजिरहन्छन्। पछिल्लो समय नेपालले पनि जसरी आफ्नो सार्वभौम सत्तालाई लिएर जुन अडानको साथमा अगाडि बढिराखेको छ त्यसबाट भारत बेखुस भएको प्रश्न देखिएको छ र उनीहरूको आगामी कदमको विषयमा हाम्रो राजनैतिक नेतृत्व पनि थप सजग र सतर्क हुँदै अगाडि बढ्नुपर्ने आवश्यकता आजको दिनमा देखिएको अवस्था छ। तर आजको लागि भने कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।